सम्पूर्णलाई नमस्कार। म अर्णव चौधरी। हामी अहिले नेपालको संविधान 2072 निर्माण भइसक्यो। 5 वर्ष पुगिसकेको अवसरमा हामी संविधान सप्ताह मनाउँदैछौँ स्न्याप लिगलबाट र यो कार्यक्रम स्न्याप लिगलले चाहिँ आयोजना गरेको छ। र आजको चौथो दिनमा चाहिँ हामीहरू विधिको शासन र बारको भूमिका भन्ने विषयमा चाहिँ आज छलफल गर्न गइरहेका छौँ। र आज छलफलमा चाहिँ हामीले निम्त्याएका छौँ अधिवक्ता सरोज कृष्ण घिमिरेज्यूलाई। उहाँ चाहिँ सर्वोच्च बार एसोसिएसनको कोषाध्यक्षको रूपमा पनि काम गर्दै हुनुहुन्छ। सरोज सर, तपाईलाई स्वागत छ आजको कार्यक्रममा। सरोज सर, थ्याङ्क यू। म यही छु। तपाईलाई स्वागत छ सर आजको हाम्रो कार्यक्रममा। थ्याङ्क यू। अब विधिको शासन भन्ने बित्तिकै चाहिँ एउटा भनाइ चाहिँ अति नै धेरै नै ठाउँमा चाहिँ प्रयोग हुँदै आइरहेको छ, जुन चाहिँ हाम्रो एफी दाइसीले चाहिँ भनेका छन् कि तपाईँ जतिसुकै ठुलो हुनुहोस् या पावरफुल हुनुहोस्, तपाईँभन्दा पावरफुल चाहिँ कानुन हुन्छ भन्ने कुरा चाहिँ चारैतिर चाहिँ यो प्रयोग हुँदै आइरहेको छ। र यसले चाहिँ विधिको शासन चाहिँ कतिको शक्तिशाली हुन्छ त हैन। यसले यो चाहिँ लोकतन्त्रको पनि एउटा मुख्य औजार चाहिँ हो भन्ने कुरा चाहिँ हामीले चाहिँ मान्दै आइरहेका छौँ। र यही विषयमा चाहिँ अब कानुन व्यवसायीहरू चाहिँ कानुनहरूसँग प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुने हुँदा र कानुन व्यवसायीहरूको एउटा सङ्गठन पनि छ जुन बार एसोसिएसन भन्ने छ, जुन चाहिँ लगभग 64 वर्ष पुरा गर्न आँटेको छ। र त्यो बार एसोसिएसनले चाहिँ कस्तो भूमिकाहरू खेल्दै आएको छ, यतिका वर्ष भइसकेको छ नेपालमा चाहिँ कानुनको शासन विधिको शासन स्थापनार्थ चाहिँ कस्तो भूमिका खेलिरहेको छ। र अब हामीले चाहिँ संविधान चाहिँ सप्ताह मनाइरहँदा सबभन्दा सुरुमा चाहिँ म सरोज घिमिरे सरलाई चाहिँ के प्रश्न राख्न चाहन्छु भनेपछि यो राजनीतिक उतार चढाव अर्थात् चेन्जमा चाहिँ नेपालको राजनीतिक चेन्जमा चाहिँ पनि बार एसोसिएसनले चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ नेपालको त्यसमा इतिहास पल्टाउने हो। तर यो 2072 सालको जुन संविधान बन्दाखेरि चाहिँ अझैसम्म एउटा दोष चाहिँ के आइरहेको छ भनेपछि बार एसोसिएसनलाई नेपालको संविधान निर्माणमा चाहिँ बारले चाहिँ खासै भूमिका चाहिँ खेलेको छैन है भनेर चाहिँ कतिपय मान्छे चाहिँ भन्दै आएको रहनु भएको छ। यस विषयमा चाहिँ तपाईको चाहिँ के छ कुरा सरोज सर? म अर्णवजी अब कहाँबाट सुरु गरौँ? म रुल अफ लबाट सुरु गरौँ कि बारको भूमिका सिधै बारको भूमिकामा जाउँ कि कसरी सुरु गरौँ भन्नुहोस् त। तपाईलाई जसरी हामीले चाहिँ बुझाउन सजिलो लाग्छ र हामी चाहिँ बुझ्न सजिलो होस् भनेर। ओके, कति समय छ अर्णवजी मलाई? हामीहरू चाहिँ सर लगभग 1 घण्टा जति तपाईसँग छलफल गर्नेछौँ र विभिन्न विषयहरूमा रहेर चाहिँ। फाइन, नो प्रब्लम। म पहिला थोरै सानो प्रस्तुति गरौँ अनि त्यस पछाडि अनि हामी क्वेसन एन्सरमा जाउँ। ए हुन्छ सर, एकदम एकदम त्यो पनि मिल्छ। के भयो भने अनि अझ अलिकति सजिलो होला, मैले ओभरअल कन्सेप्टको बारेमा कुरा गरेर अनि कसरी बार एसोसिएसनको भूमिका छ र कहीँ ल्याप्सेसहरू छ भने पनि म त्यसलाई चाहिँ अलिकति उजागर गर्ने प्रयास गर्नेछु यो कार्यक्रममा। त्यो गर्दा सजिलो होला हैन अर्णवजी? एकदम एकदम सर। सबभन्दा पहिला त एसएनएपीपी, आई डोन्ट नो हाउ यु स्पेल आउट, कसरी प्रोनाउन्स गर्नुहुन्छ? स्न्याप लिगल भनेर चाहिँ अब नर्मल्ली हामी प्रयोग गर्दै आएको छ, तर एसएनएपी भनेर चाहिँ त्यसलाई चाहिँ प्रोनाउन्स गर्दा स्न्याप लिगल भनेर। थ्याङ्क्स। सो आइ एम गोना से स्न्याप। स्न्याप लिगललाई सबभन्दा पहिला म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले एउटा स्टिम्ड स्पिकरको पार्टमा मलाई पनि लिस्टिङ गर्नु भएकोमा आइ एम सो ह्याप्पी एन्ड आई फिल माइसेल्फ प्रिभिलेज्ड। यहाँहरूले म प्रिभिलेज फिल गर्छु। यहाँहरूले जुन संविधानको जुन सप्ताह मनाउँदै हुनुहुन्छ यो एकदमै अत्यन्त महत्त्वपूर्ण छ, समय सान्दर्भिक छ र खास गरी हामी कोभिडको महामारीमा परेको अवस्थामा पनि यसको एउटा व्याख्या अथवा यसको प्याराडाइमलाई हेर्नुपर्ने आवश्यक छ। यो अवस्थामा यहाँले यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसलाई मुरी धन्यवाद दिँदै म थोरै केही कुरा पहिला भन्छु अनि त्यस पछाडि हामी बारको भूमिकाको बारेमा छलफल गरौँला। खास गरी मैले रुल अफ लको पार्टबाट, कानुनको शासनको पार्टबाट अलिकति यसलाई उजागर गर्न खोज्दाखेरि हामीले संवैधानिक महत्त्वमा हेर्नुपर्ने हुन्छ। संविधानले जनताले आफैले बनाउन चाहेको संविधानको साकार रूप हामीले 2072 सालमा मात्रै प्राप्त गर्यौं।
हामी आफैले संविधान बनायौँ, हाम्रा प्रतिनिधि मार्फत, संविधान सभा मार्फत हामीले बनाएको संविधानलाई हामीले एउटा देशलाई एउटा नयाँ स्ट्रक्चरमा लग्यौँ। हामीले जुन कन्भेन्सनल गभर्नेन्सका मोडालिटीलाई हामीले चेन्ज गरेर एउटा संघीयताको कुरा, समावेशी समानुपातिक समावेशिताको कुरादेखि लिएर मानव अधिकार बिल अफ राइट्सका बन्डल अफ बिल अफ राइट्सदेखि लिएर हामीले एउटा नयाँ आयाम जुन लिएर आएको छौँ त्यसलाई हामीले एउटा उदाहरणीय र अझै पनि हामी म अन्तर्राष्ट्रिय सभा सम्मेलनमा बोल्दाखेरि पनि युनिक कन्स्टिट्युसन वी हेभ नेप्लिज हेभ मेड, हामीले एउटा युनिक संविधान बनाएको छौँ जो संसारमा अहिले सायद दोस्रो कान्छो संविधानको रूपमा पर्दछ र यति व्यापक रूपमा लेखिएको संविधान छ। त्यो संविधानको हामी अहिले 5 वर्षमा छौँ र त्यो संविधानको प्रस्तावनामा कानुनको शासनलाई महत्त्वपूर्ण पाटोको रूपमा लिएको छ र संविधानले प्रजातान्त्रिक नर्म्स र भ्यालुजलाई कमिटमेन्टको रूपमा लिएको छ। एउटा प्रजातान्त्रिक प्रणाली, डेमोक्रेटिक सिस्टम अफ गभर्नेन्सको कुराहरू, नागरिकका अधिकारको कुराहरू, मौलिक हकका कुराहरू, मानव अधिकार, स्वतन्त्र सक्षम न्यायपालिकाको अवधारणा र कानुनको शासन जस्ता मूलभूत मान्यताहरूलाई अंगीकार गरेको छ प्रस्तावनामा। त्यसकारण कानुनको शासन हाम्रो लागि, रुल अफ ल हाम्रो लागि एउटा महत्त्वपूर्ण पाटोको रूपमा अंगीकार गरेको चिज र डेमोक्रेटिक गभर्नेन्सको यो एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग हो अथवा महत्त्वपूर्ण सिद्धान्त त्यो जुन हाम्रो संविधानमा छ। अब कानुनको शासनमा म छिरिसके पछाडि मैले अरू क्षेत्र एरियाभित्र छिरिन म, यहाँले मलाई कानुनको शासनको मात्रै, अब कानुनको शासन यति ठुलो प्याराडाइम छ, म त एकदम कङ्क्रिट रूपमा कानुनको शासनको पहिला अलिकति थोरै यहाँलाई प्रकाश पार्न चाहन्छु कि यो ठुलो प्याराडाइमभित्र खास गरी केही महत्त्वपूर्ण कुराहरू अवलम्बन चाहन्छु म, किनकि म आज नेपाल बार एसोसिएसनले अथवा अरू बार एसोसिएसन के गर्यो अथवा कानुनको शासन भयो कि भएन भन्नुभन्दा नि कि मैले एउटा पिक्चर दिएँ भने श्रोताहरूले, कानुनका विद्यार्थीहरूले, कानुन व्यवसायीहरूले पनि आफैले त्यसलाई इभ्यालुएट गर्नु सक्नुहुन्छ भन्ने चाहिँ एउटा विश्वास राखेर म के भन्न चाहन्छु भने कि कानुनको शासनले, रुल अफ ल, विधिको शासनले सबभन्दा पहिला त गभर्मेन्टको पावर, गभर्मेन्टको अधिकारसित गभर्मेन्टको शक्तिलाई लिमिट गर्छ। मैले भने कि गभर्मेन्टको शक्तिलाई लिमिट गर्छ भनेपछि पछाडि गभर्मेन्ट जतिलाई तपाईँले भन्नुभयो नि एबी डाइसीको लाई उजागर गर्नुभयो, सुरुमै तपाईँले एबी डाइसीलाई ल्याउनु भयो कि तिमी जति ठुलो भए पनि कानुनको अगाडि तिमी सानै हुन्छ भनेर जुन एबी डाइसीले भन्नुभयो। सरकार जतिसुकै पावरफुल होस्, no matter how much the strength the government holds, 2/3 मेजोरिटी होल्ड्स गर्छ या कति गर्छ, तर कानुनको विधिको शासनले के गर्छ भने सरकारलाई त्यो एउटा सीमितताभित्र लिएर आउँछ, उसको अधिकारको सीमितताभित्र ल्याउँछ हैन। र कानुनको शासनले के गर्छ भन्दाखेरि कि कति इफेक्टिभली गभर्मेन्टको पावरहरू कानुन बनाउने कुरामा होस्, कानुन सम्पादन गर्ने कुरामा होस् अथवा न्यायपालिकामा होस्, गभर्मेन्टका पावरलाई, गभर्मेन्टको शक्तिलाई, गभर्मेन्टको अधिकार क्षेत्रलाई कति मात्रामा लिमिट गरेको छ भन्ने कुरा विधिको शासनले निर्धारण गर्छ। गभर्मेन्टले गरेका काम कारबाहीहरूलाई स्वतन्त्र रूपमा अडिट गर्ने मेकानिजम छ कि छैन। अब मैले यो भन्दाखेरि यहाँले फेरि म सैद्धान्तिक कुरा गर्दैछु अहिले फर्स्ट पेजमा। मैले सैद्धान्तिक कुरा गर्दा गर्दै यहाँले के हेर्नु पर्यो भने यो सैद्धान्तिक कुराहरू प्र्याक्टिकलमा छ कि छैन भन्ने कुरा चाहिँ एउटा म्यान अफ प्रुडेन्ट, एउटा विद्युत वर्गले आफैले पनि त्यसले जज्मेन्ट गर्न सक्छ। मैले भने गभर्मेन्टको काम कारबाहीमा इन्डिपेन्डेन्ट स्वतन्त्र अडिट हुन्छ कि हुँदैन, भएको छ कि छैन भन्ने कुरा त्यो विधिको शासनले निर्धारण गर्छ। विधिको शासन भएको देशमा गभर्मेन्टले गरेका काम कारबाहीहरूको स्वतन्त्र अडिट हुन्छ र सरकारी कर्मचारीहरूले मिसकन्डक्ट गर्यो भने प्रभावकारी रूपमा उनीहरूलाई कारबाही गर्छ। अब हामीले कसरी हेर्नु पर्यो भने कारबाही भएको छैन भनेर मान्ने हो भने हाम्रोमा राम्रो विधिको शासन हामीले फलो गराइरहेछौँ भनेर मान्न सक्ने अर्को अवधारणा होला फेरि, अथवा कारबाही हुन सकेको छैन भनेर मान्यो भने कारबाही हुन पर्ने ठाउँमा पनि कारबाही गर्न सकेको छैन भने विधिको शासनको जुन सैद्धान्तिक अवधारणा छ
त्यो हाम्रोमा लागू भएको छैन र मेरो विचारमा कि विधिको शासनले पावर दुरुपयोग गर्नेलाई कारबाही गर्ने सिस्टम विधिको शासनभित्र पर्छ, हाम्रोमा त्यो भएको छैन। त्यो भएको हुनाले हाम्रोमा विधिको शासनको त्यो एउटा मान्यताभित्र हामी पुगिसकेका छौँ जस्तो मलाई लाग्दैन। अर्को विधिको शासनले भ्रष्टाचारको शून्यताको कुरा गर्छ। जहाँ विधिको शासन छ त्यहाँ भ्रष्टाचारको शून्यता हुन्छ अथवा भ्रष्टाचार कम हुन्छ। अब मैले यति भन्दाखेरि यहाँले इभ्यालुएट गर्न सक्नुहुन्छ कि त हाम्रोमा भ्रष्टाचार नै छैन कि त हाम्रोमा विधिको शासन छैन। Normally what I say is corruption has become way of life. भ्रष्टाचार हाम्रो जीवन पद्धति भइसकेको छ। हाम्रो कन्टेक्स्टमा भ्रष्टाचार जीवन पद्धति भइसकेको छ र हामी प्रत्येक वर्ष करप्सनको लिस्टिङ गर्ने कन्ट्रीको रूपमा हामी अझ बढी भ्रष्टाचार हुने चाहिँ राज्यको रूपमा झरिरहेका छौँ। यसको मतलब विधिको शासनले तोकेको एउटा मापदण्ड जहाँ चाहिँ करप्सन हुँदैन भन्ने चिजमा पनि हामी खस्केका छौँ। अर्को महत्त्वपूर्ण पाटो भनेको खुल्ला सरकार। हामी अंग्रेजीमा ओपन गभर्नमेन्ट भन्छौँ। ओपन गभर्नमेन्टले के गर्छ भने ती सरकारले गरेका काम कारबाहीहरूको शेयर गर्छ, त्यस्ता इन्फर्मेसन सूचनाको जनतालाई सूचना दिन्छ, जनतालाई इम्पावर गराउँछ र सरकार कतिको जनताप्रति उत्तरदायी छ भन्ने कुरा हामी गभर्नमेन्टले गरेका काम कारबाहीहरू जनतालाई कतिको थाहा छ भन्ने मात्र डिटरमाइन गर्छ। त्यो विधिको शासनको एउटा महत्त्वपूर्ण मापदण्ड हो। अब यसलाई फेरि हामी प्र्याक्टिकलमा हेर्ने भने हामी नेपाली जनताले सरकारले गरेको काम कारबाही प्रति हामीलाई त्यसको ज्ञान कति छ अथवा हामीलाई कति थाहा छ भनेर हेर्यो भने हाम्रोमा विधिको शासनको लेभल कहाँनिर हो भन्ने कुरा यहाँले एउटा कुरा नबुझ्नु होला। के नबुझ्नु होला भने कि मैले यो प्रश्न मैले सरकार भनिसकेपछि अहिलेको कायम रहेको सरकारको मात्रै कुरा गरिरहेको छ। दिस प्रब्लम हैज बीन कन्सिस्टेन्टली फेसिङ and observing by the Nepalese people for many years. Most probably after the democracy त झन् हामीले डेमोक्रेसीको एउटा मेजर मापदण्डको रूपमा लिएको कुरामा झन् जो डेमोक्रेसी आइसके पछाडि the government has not seen to be more open. अर्को कुरा फन्डामेन्टल राइट्स, मौलिक हकको कुरा। नेपालको संविधानले मौलिक हकको व्यापक मौलिक हकको संरक्षण गरेको छ, प्रदान गरेको छ। हामीले 2047 सालको संविधान हेर्ने हो र 2072 सालको संविधान हेर्ने हो भने जुन 2072 को संविधानले जति मात्रामा मौलिक हकलाई व्यवस्था गरेको छ 2047 सालकोले गरेको थिएन। विधिको शासनमा मौलिक हकको सुनिश्चितता गरिन्छ र मौलिक हकको संरक्षण गरिन्छ। त्यो संरक्षण भनेको यो चीज मौलिक हक हो भन्ने कुराको रिकग्नाइज गरिन्छ, यो मौलिक हकको संरक्षण गरिन्छ। ती मौलिक हकहरुमा मान्छेको जीवनको अधिकार, मान्छेको स्वास्थ्यको अधिकार हैन। अब अहिले हेरौं न हामी नेपालीको स्वास्थ्यको अधिकार कतिको संरक्षण भएको छ त। खास गरी कोभिड-19 लाई लिएर हेर्ने हो भने each Nepali is under threat that their right to health may be jeopardized at any time. प्रत्येक नेपाली उसको स्वास्थ्यको अधिकार कति बेला समाप्त हुने हो भन्ने त्रासमा बसेको छ। भनिसकेपछि राइट्स संविधानमा लेख्दैमा राइट्स इज नट सफिसिएन्ट। त्यो अधिकारहरूलाई जब प्रयोगमा ल्याइन्छ कुन लेभलमा त्यसको प्रयोग छ भन्ने कुराले पनि विधिको शासन निर्धारण गर्छ। जुन पार्टबाट हेर्ने भने अहिले हाम्रो अधिकारहरू संविधानमा हुँदै पनि हाम्रा ती अधिकारहरूलाई हामीले इन्जोय गर्ने अपर्चुनिटिजहरू त्यति छैन। र अर्को पार्ट विधिको शासनलाई हामीले अर्को साइडबाट हेर्ने हो भने ल एन्ड अर्डर अथवा हामी अर्डर एन्ड सिक्युरिटी, आदेश र संरक्षण।
सोसाइटी कतिको संरक्षित छ भन्ने कुरा विधिको शासनले निर्धारण गर्ने हो। जुन देशमा विधिको शासन छ त्यो देशमा सोसाइटी संरक्षित छ। म तपाईलाई एउटा एक्जाम्पल दिन चाहन्छु। तपाईको युरोप अमेरिकाको कति देशहरुमा मान्छेले ढोकामा तालचा लगाएर हिँड्दैन। किन तालचा लगाएर हिँड्दैन? कि उनीहरुलाई के कुराको ढुक्क छ भने कि उसले तालचा नलगाएकै कारणबाट उसको सम्पत्ति चोरी हुँदैन अथवा उसको जीवजानमाथि खतरा हुँदैन भन्ने कुराको ढुक्क छ। किन ढुक्क छ भने त्यहाँ विधिको शासन छ। म कतिचोटि घरबाट अथवा अफिसबाट निस्किँदाखेरि कहिलेकाहीँ मैले चाबी लागेको कुरा अर्कै कुनै ध्यानमा बिर्स्यो भने आई कम ब्याक एन्ड सी वेदर आई हेभ रियली लक्ड माई डोर अर नट। त्यो किन गर्दैछु भने कि मेरो देशमा विधिको शासनको त्यो स्ट्यान्डर्डमा छैन। त्यसकारण मैले ढोका लाउन बिर्स्यो भने मेरो घरमा चोरी हुन्छ हैन। अपराध कसरी कन्ट्रोल भएको छ, अपराधको सीमा के छ त्यो पनि हेर्छ, अथवा अपराधीलाई कारबाही गर्ने त्यो कानुन प्रणाली के छ त्यसले पनि विधिको शासन निर्धारण गर्छ। तर हामी इच टाइम वी आर लिभिङ अन अ थ्रेट। हाम्रो जीवजानको असुरक्षामा बसिरहेका छौँ, हाम्रो सम्पत्तिको असुरक्षामा बसिरहेका छौँ। त्यसकारण विधिको शासनको महत्त्वपूर्ण पार्ट के हो भने ल एन्ड अर्डरको के छ भन्ने कुरा पनि। र अर्को मेजर इम्पोर्टेन्ट पार्ट भनेको प्रभावकारी प्रशासन। विधिको शासनले सबभन्दा महत्त्वपूर्ण विधिको शासनको प्यारामिटरमा हेर्ने भने प्रभावकारी प्रशासन कस्तो छ। यहाँले आफै बुझ्नुहुन्छ हाम्रो प्रशासन कस्तो छ। वी हेभ अ कन्भेन्सनल एडमिनिस्ट्रेसन एन्ड वी स्टिल बिलिभ अन द टिप्पणी। त्यो टिप्पणी उठाउनेमा बिलिभ गर्छ। हाम्रो कुनै पनि कामहरू टिप्पणी नउठिकन हुँदैन। अनि एडमिनिस्ट्रेसन जब ल्याचेस हुन्छ अनि त्यो एडमिनिस्ट्रेसन ल्याचेस हुने बित्तिकै त्यसले कहाँनिर हिट गर्छ भने कि व्यक्तिको मौलिक अधिकारमाथि हिट गर्छ। किनकि सुस्त प्रशासनले सहज न्याय दिँदैन। सहज न्याय भएन भने विधिको शासन हुँदैन। सुस्त प्रशासनले के गर्छ, गभर्नमेन्टका नियम कानुनहरू, गभर्नमेन्टका चाहिँ आदेशहरू अथवा सर्कुलरहरू, निर्देशनहरू इफेक्टिभली लागू हुँदैन हैन। त्यो भइसकेपछि के हुन्छ कि जनताले त्यो लागू भयो भने न जनताको काम जस्तै गर्नुहोस् न। तपाईँ हामी नै आज मुद्दा लिएर गयौँ भने हाम्रो मुद्दा सहजता साथ दर्ता हुँदैन, अथवा पेशी भएको दिनमा त्यो पेशी छोड्दैन, अथवा अन्य कुनै प्रशासनिक ढिलासुस्तीबाट समयमा मान्छेले न्याय पाउँदैन। त्यसकारण विधिको शासनको सबभन्दा महत्त्वपूर्ण टुलको रूपमा के हो भने इफिसियन्ट एडमिनिस्ट्रेसन। इफिसियन्ट एडमिनिस्ट्रेसन केले रिप्लेस गर्छ? टेक्नोलोजीले। तर हाम्रो एडमिनिस्ट्रेसन अझै पनि हामी कन्भेन्सनल पार्टबाट चलाइरहेका छौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण पार्ट के हो भने कि जस्टिस सिस्टम, न्याय प्रणाली, चाहे त्यो देवानी होस् चाहे त्यो फौजदारी न्याय प्रणाली कस्तो छ भन्ने कुराले पनि त्यहाँको विधिको शासन कस्तो छ भन्ने कुरा डिटर्मिन गर्छ। किनकि मानिसको न्यायमा, जनताको न्यायकोमा पहुँच कस्तो छ, उनीहरूको एक्सेस टु जस्टिस कस्तो छ, उनीहरूको जस्टिसमा भ्रष्टाचारले इन्फ्लुएन्स गर्छ कि गर्दैन, तपाईँको घुसखोरीले, भ्रष्टाचारले उनीहरूले पाउने न्यायमा फरक पार्छ कि पार्दैन, उनीहरूको न्याय सम्पादन हुने कार्यमा ढिलासुस्ता छ कि छैन, न्याय पायो तर त्यो प्रभावकारी रूपमा लागू हुन्छ कि हुँदैन, फौजदारी अभियोगको अनुसन्धान, तहकिकात हैन, अभियोजन कुन हिसाबले हुन्छ, र ड्यू प्रोसेस अफ ल, अधिकारको ड्यू प्रोसेस अफ लमा कतिको सेन्सिटिभ छ, त्यसको प्रभावकारिता के छ भन्ने कुराले पनि विधिको शासन निर्धारण गर्छ। मैले यति भनिसके पछाडि यहाँहरूले बुझ्नुहुन्छ कि विधिको शासनको मूलभूत चिजहरू हाम्रोमा कुन हद अर्णवजी? हजुर, यी त केही मूलभूत मापदण्डहरू भए विधिका शासनको। यो चिजहरूलाई हेरेर हामीले कुनै पनि देशको कानुनी सिस्टम कस्तो छ, पोलिटिकल सिस्टम कस्तो छ, सोसियल स्ट्रक्चर कस्तो छ भन्ने कुरालाई हेर्नु पर्यो भने त्यो देशमा विधिको शासनको यो मापदण्डहरू राखेर हेर्यो भने थाहा पाउन सकिन्छ
विधिको शासनको लेभल यो हिसाबमा छ। अब यहाँले मलाई सोध्नु भएको प्रश्न खास गरी बार एसोसिएसनसँग रिलेटेड भयो हैन प्रणवजी? हजुर सर। यहाँले पनि भनिसक्नुभयो, मैले भन्नु महत्त्वपूर्ण कुराले यहाँले उजागर गरिसक्नु भएको छ। नेपाल बार एसोसिएसन एउटा गौरवान्वित इतिहासमा अडेको छ। सन् 1956 मा स्थापना भएको यो नेपाल बार एसोसिएसनको इतिहास एउटा युगान्तकारी छ। युगान्तकारी कुन अर्थमा छ भने कि नेपालका प्रत्येक प्रजातान्त्रिक आन्दोलनमा, नेपालका प्रत्येक तपाईको जनताको अधिकार सुनिश्चित गर्ने कुरामा नेपाल बार एसोसिएसनले अग्रगामी भूमिका खेलेको छ। नेपाल बार एसोसिएसनले गरेका यी युगान्तकारी भूमिकाहरूलाई सुनौलो अक्षरमा लेखेका छन् र यसलाई नेपाल बार एसोसिएसनको युगान्तकारी भूमिका निर्वाह गर्नमा हाम्रा अग्रज कानुन व्यवसायले जुन भूमिका सम्पादन गर्नु भएको छ त्यो अतुलनीय छ। मैले त अन्तर्राष्ट्रिय बार एसोसिएसनको सम्मेलनमा सिडनीमा अनि साउथ कोरियामा ल एसियाको सम्मेलनहरुमा पनि भन्ने गर्छु कि नेपाल बार एसोसिएसनले जुन हिसाबको भूमिका खेलेको छ प्रजातान्त्रिक आन्दोलनमा कि सिभिल सोसाइटीको फ्रन्ट लाइनमा बसेर अगाडिको मोर्चामा बसेर नेपाल बार एसोसिएसनले खेलेको युगान्तकारी भूमिकालाई हामी कहिले बिर्सिन सक्दैनौं। खास गरी मानवाधिकारको हकमा, खास गरी स्वतन्त्र न्यायपालिकाको हकमा, खास गरी विधिको शासनको हकमा र कानुन व्यवसायीको क्षमता अभिवृद्धिको हकमा नेपाल बार एसोसिएसनले खेलेको भूमिका अतुलनीय छ। चाहे त्यो संविधान बनाउने प्रक्रियामा नै किन नहोस्। यहाँहरुलाई म एउटा एक कुरा याद दिलाउँछु, ६५-६३ आन्दोलनको पछाडिको अन्तरिम संविधानमा सायद करिब 90% 100% संविधान निर्माताहरू नेपाल बार एसोसिएसनकै सदस्यहरू हुन्थ्यो। नेपाल बार एसोसिएसनको त्यो सम्मको भूमिका छ। त्यसकारण नेपाल बारको आफ्नो एउटा रेपुटेसन, नेपाल बार एसोसिएसनको आफ्नो एउटा इज्जत कसैसँग तुलना गर्न सकिँदैन र प्रत्येक आन्दोलनमा सिभिल सोसाइटी भन्दा युनिक रोल प्ले गरेको छ नेपाल बार एसोसिएसन। र नेपाल बार एसोसिएसन खास गरी यसका 4 वटा मूलभूत सिद्धान्तमा अडेको छ। एउटा त विधिको शासन, अर्को मानवाधिकार, अर्को स्वतन्त्र न्यायपालिका र कानुन व्यवसायीको क्षमता अभिवृद्धि। यी 4 मूलभूत सिद्धान्तमा अडेको नेपाल बार एसोसिएसन हो। त्यसकारण हामी नेपाल बार एसोसिएसनलाई सामाजिक अभियन्ताको अग्रणी रूपमा लिन्छौँ। अब यदि भइसके पछाडि अब के त नेपाल बार एसोसिएसनको यस्तो गौरवान्वित इतिहास जुन कारण विधिको शासनमा अडेको छ, यो चीज चाहिँ प्रभावकारी रूपमा नेपाल बार एसोसिएसनले यसलाई कार्यान्वयनमा लगेको छ भन्ने कुरा सायद तपाईको प्रश्न हो जस्तो लाग्छ मलाई। मैले चाहिँ प्रश्न के गरेको थिएँ भने सरोज सर, जुन हजुरले भन्नुभयो कि 62-63 सालमा चाहिँ लगभग 90% चाहिँ बार एसोसिएसनले चाहिँ म्यान पावर कानुन व्यवसायीहरू चाहिँ दिएको थियो संविधान बनाउनको लागि। तर जुन 72 सालको जब संविधान बनाउने क्रममा चाहिँ त्यति साह्रो भूमिका खेल्न सकेन बारले भन्ने कुरा चाहिँ धेरै ठाउँमा चाहिँ लेखिएको लेखमा अथवा यताउता अन्तर्वार्तामा पनि यस्ता कुराहरू आइरहेका छन्। यस कुरामा चाहिँ तपाईको के छ यसमा? अर्णवजी मलाई त्यस्तो लाग्दैन, किनकि नेपाल बार र यसका सदस्यहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संविधान निर्माण प्रक्रियामा जुन किसिमको भूमिका खेलेको छ त्यसलाई हामीले कम आकलन गर्नु हुँदैन। नेपाल बार एसोसिएसनबाट तपाईको नेपाल बार एसोसिएसन भन्दा पनि नेपाल बार एसोसिएसनको मेम्बरहरू जो कुनै राजनैतिक दलसँग सम्बद्ध भएर चुनाव जितेर संविधान बनाउने प्रोसेसमा जानुभएका धेरै कानुन विद्धताहरू पनि त्यहाँ हुन्छ। र मलाई जहाँसम्म याद छ, किनकि संविधान बनाउने प्रोसेसमा म नेपाल बारका कतिपय गतिविधिहरूमा म आफै पनि इन्भल्भ भएको र मैले करिब 40-50 वटा चाहिँ नेपाल बार एसोसिएसनले आयोजना गरेका वर्कसपहरू ट्रेनिङहरूमा
एज अ ट्रेनरको रूपमा पनि मैले सारा नेपालभरि नै ट्रेनिङ दिइसकेको छु र त्यो पार्ट भनेको कन्स्टिट्युसन मेकिङ प्रोसेसमा कि संविधान बनाउने प्रक्रियामा संविधानवाद र संविधानका मूलभूत सिद्धान्तहरू के हुनेछन्, विधिको शासन के विधिको शासनभित्र के पर्छ र नेपाल बार एसोसिएसन कानुन व्यवसायीहरूले संविधान बनाउने कुरामा कसरी भूमिका खेल्न सक्छन् भनेर यी तीनटा टपिकमा त सायद मैले नेपालका प्राय सबै जिल्लाहरू नेपाल बार एसोसिएसन कार्यक्रममा घुमिसकेको छु। म जस्ता अरू 10औं-जना 20औं-जना कानुन व्यवसायीहरू हुनुभएको छ। त्यसकारण हामीले नेपाल बार एसोसिएसनको भूमिका रहेन भन्न सक्दैनौँ, किनकि नेपाल बार 62-63 को आन्दोलनमा नेपाल बार नै अगाडि आइसके पछाडि आन्दोलनको मोर्चा नेपाल बारले सम्हालेको। त्यो भएको हिसाबले पनि नेपाल बारले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा यसका कार्यक्रम मार्फत र यसका सभा सम्मेलन मार्फत नेपाल बार एसोसिएसनले संविधान जारी गर्नुभन्दा अगाडि पनि संविधान सम्मेलन गरेको थियो राष्ट्रिय सभागृहमा। त्यति बेला तत्कालीन हरिकृष्णको वरिष्ठ अध्यक्ष हरिकृष्ण कार्की र सुनिल कुमार पोखरेल महासचिव भएको अवस्थामा पनि संवैधानिक सम्मेलन जुन म त्यो सम्मेलनमा पनि म आफै एउटा चाहिँ कार्यपत्र प्रस्तुत थिएँ राष्ट्रिय सभागृहमा संवैधानिक 3 दिनको संवैधानिक सम्मेलन समेत चाहिँ आयोजना गरेको अवस्थामा नेपाल बार एसोसिएसनले मत विधिको शासन र संविधान निर्माण कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको कुरामा हामीले नकार्न पनि सक्दैनौँ। त्यो इतिहास ताजा छ भनौँ चाहिँ। अब म अर्को पार्टमा जान्छु यहाँलाई। सायद यहाँले सोध्ने प्रश्न होला, म एड्रेस गरिहाल्छु सबभन्दा पहिला कि नेपाल बार एसोसिएसन मैले यति बेला बार एसोसिएसन भन्दाखेरि फेरि यहाँलाई नहोस् कि यहाँले मलाई सर्वोच्च अदालत बार एसोसिएसनको कोषाध्यक्षको रूपमा यहाँले मलाई परिचय दिनुभएको हुनाले म सर्वोच्च बार एसोसिएसनको कोषाध्यक्षको रूपमा पनि केही कुरा अहिले पछाडि राख्छु। तर नेपाल बार एसोसिएसन बार एसोसिएसनहरूको छाता सङ्गठन हाम्रो प्यारेन्ट नेपाल बार एसोसिएसनका अदालत अन्तर्गतका आफ्नै युनिटहरू छन्। म अहिले सर्वोच्च नेपाल बार एसोसिएसन एउटा मात्रै नेपालमा एउटा मात्रै सर्वोच्च अदालत भएको हुनाले सर्वोच्च अदालत बार एसोसिएसन छ, त्यसको म कोषाध्यक्ष छु। तर हाइकोर्ट अनुसार र जिल्ला अदालत अनुसार नेपाल बार एसोसिएसनका करिब 89वटा युनिटहरू छन्। र बार एसोसिएसन भन्दाखेरि मैले सम्पूर्ण बार एसोसिएसनहरूको बारेमा चाहिँ मेरो आफ्नो धारणा हो। र बार एसोसिएसनले तपाईले यहाँले बार एसोसिएसनका विधान हेर्नुभयो भने बार एसोसिएसनको वेबसाइटमा गएर हेर्नुभयो भने बार एसोसिएसनले धेरै कानुन विधिको शासनमा धेरै काम गरेको अथवा धेरै काम गर्ने उद्देश्यहरू राखेको देखिन्छ। मैले मेरो यो सानो अर्को पाटोको प्रस्तुतिमा म के कुरा भन्न चाहन्छु भने कि बार एसोसिएसनले के गर्यो भनेर भन्नुभन्दा नि अहिले मैले भने नि विधिको शासन छ कि छैन भनेर भन्नुभन्दा नि विधिको शासनको सिद्धान्तलाई हामीले यदि इभ्यालुएट गरेर हेर्न सक्यो भने हामी आफै बुझ्छौँ भने जस्तै बार एसोसिएसनले विधिको शासनलाई के गर्नुपर्ने हो त। यहाँले जुन टपिक मलाई दिनुभएको छ कि व्हाट इज द रोल अफ द बार एसोसिएसन फर द रुल अफ ल, विधिको शासनमा बार एसोसिएसनको भूमिका के हुनुपर्ने हो भन्ने कुराले म केही भूमिकाहरू बार एसोसिएसनको हुनुपर्ने भूमिका बारेमा थोरै चर्चा गर्न चाहन्छु। कि बार एसोसिएसनले आफ्नो फाउन्डेसनल प्रिन्सिपल जुन दस्तावेजमा जुन सिद्धान्तमा बार एसोसिएसन अडेको छ त्यो सिद्धान्तलाई बार एसोसिएसनले कतिको रूपमा लागू गरेको छ, कतिको प्रभावकारी रूपमा लागू गरेको छ भन्ने कुरा अर्को एउटा महत्त्वपूर्ण, किनकि त्यसले प्रत्यक्ष सम्बन्ध संविधानको कार्यान्वयनमा पनि राख्दछ। किनकि हामी कानुन व्यवसायी, हामी अधिवक्ता हौँ, हामी वरिष्ठ अधिवक्ता हौँ र यो व्यवसाय संविधानले चिनेको व्यवसाय हो, अरू व्यवसायले चिन्दैन, कानुन व्यवसायले चिन्छ। त्यसकारण व्हाट आई से इज बेसिकली म के भन्छु भने मलाई त संविधानले चिनेको व्यवसाय गर्ने मान्छे हो, त्यसकारण म अरूभन्दा फरक छु भन्छु। किनकि नेपालको संविधानमा अधिवक्ताको कुरा गर्छ, वरिष्ठ अधिवक्ता कुरा गर्छ, अरू विषयको अरू प्रोफेसनको कुरा गर्छ। त्यसकारण हामी संविधानले चिनेको हैन। अब यो संविधानले चिनेको व्यवसायलाई संविधानले परिकल्पना गरेको विधिको शासनलाई कायम गर्नुपर्ने जिम्मेवार भूमिका हुन्छ। त्यसकारण हामीले बार एसोसिएसनले संविधानले परिकल्पना गरेको विधिको शासनलाई साँच्चै नै त्यसलाई अंगीकार गरेर त्यसको कार्यान्वयन गरेको छ कि छैन भन्ने कुराको हेर्नु पर्यो, चेक गर्नु पर्यो भने केही आधारभूत मापदण्डहरू हेर्नुपर्ने हुन्छ। जस्तै बार एसोसिएसनले विधिको शासनलाई लागू गर्नको लागि लागू गर्ने आधार तयार गरेको छ कि छैन भनेर हेर्यो भने त्यो आधारमा के गर्छ भन्दाखेरि के विधिको शासन बार एसोसिएसनले बुझेको छ कि छैन भन्ने कुरा आउँछ नि त। किनकि त्यसलाई लागू गर्नुभन्दा अगाडि त त्यो चिज बुझ्नु पर्यो नि त।
यदि बार एसोसिएसन बुझेको छ भने अर्को प्रश्न के आउँछ भने कि यसका सदस्यहरूले विधिको शासन बुझेका छन् कि छैनन्, किनकि त्यो विधिको शासनलाई कार्यान्वयन गर्नुलाई सबभन्दा पहिला त्यसको अन्डरस्ट्यान्डिङ हुनु पर्यो नि। र यदि विधिको शासनको बारेमा राम्रो ज्ञान छैन भने विधिको शासनको प्रभावकारी कार्यान्वयन हुन सक्दैन, हैन? बार एसोसिएसनले सरकारी वा प्राइभेट सेक्टरलाई विधिको शासनको एकाउन्टेबल गराउन उत्तरदायी बनाउन सकेको छ कि छैन भन्ने कुरा अर्को पाटो। मैले यो भनिरहँदाखेरि मैले संसारको अन्य बार एसोसिएसन, सिङ्गापुर बार एसोसिएसन, हङकङ बार एसोसिएसन, बार एसोसिएसन अफ इन्डिया, ल सोसाइटी अफ इङ्ल्यान्ड एन्ड वेल्स, हैन, क्यानाडियन बार एसोसिएसन, अमेरिकन बार एसोसिएसनहरूले कसरी कार्य गर्दो रहेछ भन्ने कुराको केही मूलभूत आधारहरू हेरेर अनि मैले एउटा कन्सेप्ट तयार गरेको कि बार एसोसिएसनले खास गरी निजी क्षेत्र र सार्वजनिक क्षेत्रले विधिको शासनप्रति कतिको एकाउन्टेबल छन् भन्ने कुराको वाचडगको रूपमा हेरेको छ कि छैन यसले पनि निर्धारण गर्छ। बार एसोसिएसनले विधिको शासन लागू गर्ने सन्दर्भमा कि बनेका कानुनहरू सान्दर्भिक छन् कि छैनन् भन्ने कुराको पनि अनुसन्धान खोज गर्छ। त्यसकारण हामीले विधिको शासनलाई इफेक्टिभली प्रभावकारी रूपमा लागू गर्नको लागि बार एसोसिएसनको भूमिका के छ भनेर हेर्दाखेरि कि सरकारले बनाएको कानुनहरू जस्ट छन् कि छैनन्, प्रभावकारी छन् कि छैनन्, यो समाजले मागेको अनुसारको छन् कि छैनन् भन्ने कुरामा बार एसोसिएसनले आफ्नो मत राख्दछ। अब यहाँले हेर्नुपर्छ कि हाम्रो बार एसोसिएसनहरूले विगतमा बनेका कानुनहरूको समीक्षा गर्यो कि गरेन, त्यो कानुनमा आफ्नो धारणा राख्यो कि राखेन, त्यो कानुन संवैधानिक भएको नभएको भन्ने कुरामा बोल्यो कि बोलेन भन्ने चिजले पनि बार एसोसिएसनले विधिको शासनमा कतिको कन्ट्रिब्युसन गरेको छ भन्ने कुराको मापदण्ड तयार गर्नुपर्छ। अर्को एउटा चिज कि न्यायमा पहुँचको सुनिश्चितता बार एसोसिएसनले गर्यो कि गरेन, किनकि सबै जनताको न्यायमा पहुँच हुँदैन। हामी न्यायका अभियन्ताहरू, सामाजिक अभियन्ताहरू र हाम्रो संगठनले जनताको, नागरिकको न्यायको पहुँचमा कतिको सुनिश्चितता कायम गर्यो। मैले प्रोजेक्ट चलाउने हकमा मलाई थाहा छ कि एक्सेस लिगल एड, एक्सेस जस्टिसमा परियोजनाहरू छन्। परियोजनाको कार्यान्वयन मात्रै होइन, परियोजनाभन्दा बाहिर गएर बार एसोसिएसनले न्यायमा पहुँचको व्यवस्थामा सुनिश्चितताको बारेमा कतिको काम गर्यो भन्ने आधारमा पनि बार एसोसिएसनले विधिको शासनमा कस्तो भूमिका खेलेको छ भन्ने कुराको तय गरिँदो रहेछ बाहिर। र अर्को कि बार एसोसिएसनले सरकारका काम कारबाहीमा इन्टरभेन्सन गरेको छ कि छैन। बार एसोसिएसनले न्यायिक नियुक्तिमा इन्टरभेन्सन गरेको छ कि छैन। बार एसोसिएसनले असंवैधानिक कदमहरूमा बोलेको छ कि छैन। बार एसोसिएसनले सार्वजनिक स्वास्थ्य हितमा ध्यान दिएको छ कि छैन। बार एसोसिएसनले सरकारका स्वार्थी नियुक्तिहरूमा हेरेको छ कि छैन र बार एसोसिएसनले भ्रष्टाचारमा बोलेको छ कि छैन भन्ने कुरामा पनि बार एसोसिएसनको विधिको शासनप्रतिको भूमिकालाई हेरिँदो रहेछ। त्यसकारण बार एसोसिएसनले त्यसमा कुन लेभलमा बोलेको छ, कतिको दह्रो भएर बोल्यो। बार एसोसिएसनले त्यो चिजहरूमा आफ्नो इन्टरभेन्सन गर्ने रोल, आफ्नो प्रभावकारी हस्तक्षेप कतिको गरेको छ भन्ने कुरामा पनि बार एसोसिएसनलाई हेरिँदो रहेछ। त्यसकारण यदि बार एसोसिएसनको त्यसमा सामान्य हस्तक्षेप छ अथवा बार एसोसिएसनले एउटा मात्रै प्रेस विज्ञप्तिमा मात्रै आफ्नो कर्तव्य निर्वाह गर्दछ भन्ने कुरा हेरिन्छ भने बार एसोसिएसनले विधिको शासनमा इफेक्टिभली प्रभावकारी रूपमा काम गरेको छैन भन्ने कुरा देखिँदो रहेछ। त्यसकारण बार एसोसिएसनको भूमिकालाई यदि विधिको शासनसँग जोडेर हेर्ने हो भने यो बार एसोसिएसनको इन्टरभेन्सन रोल खेल्नु पनि आवश्यक छ। बार एसोसिएसनले सरकारी काम कारबाहीमा कतिको मोनिटरिङ गरेको छ, सर्भिलियन्स मेकानिजम के छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिलेको कोभिडको बेलामा कोभिडको बिरामीलाई स्टेटले कन्ट्रोलमा लिइसके पछाडि
त्यो कोभिडको बिरामीसँग परिवारको भेट हुँदैन नि त। उसलाई भेन्टिलेटरमा आइसियुमा राखिसके पछाडि स्टेटको कन्ट्रोलमा आइसके पछाडि यदि त्यो बिरामी अरू कुनै कारणले मृत्युवरण गरेको हो या स्टेटको मेकानिजमको नेग्लिजेन्स हो भन्ने कुरा परिवारलाई थाहा हुँदैन। परिवारले के बुझ्छ, कोभिड लाग्यो मर्यो भन्ने बुझ्छ। त्यसैले मैले बारको पदाधिकारीहरूलाई मैले भनिसकेको थिएँ, मैले बारको प्रेसिडेन्टलाई पनि भनिसकेको थिएँ कि राज्यको कन्ट्रोलमा गएको कोही कोभिडको बिरामी, किनकि एउटा बिरामीलाई भेन्टिलेटरमा र आइसियुमा राख्दाखेरि तपाईँको चाहिँ लाखौँ रुपियाँ खर्च हुन्छ। यदि राज्यले चाहेको, राज्यले डेभिएन्ट चाहिँ एक्टिभिटिज गरेर उनीहरूको ज्यानै लिएको अवस्थामा पनि उनीहरूको नेग्लिजेन्सबाट मान्छे मरेको अवस्थामा पनि परिवारले के सोच्छ भने कोभिड लागेर मरेको हुन सक्छ, कोभिड तर कोभिडको चाहिँ तपाईँको प्रोपर उपचार नभएको कारण मरेको अवस्थामा त्यति बेला त सजिलो छ, मान्छे हजारौँ जना मान्छे मर्न सक्छन्। त्यो अवस्थामा बार एसोसिएसनले एउटा मोनिटरिङको काम गर्नुपर्छ, मानव अधिकार आयोगले मोनिटरिङ काम गर्नुपर्छ समेत भनेको थिएँ। त्यसैले बार एसोसिएसनले विधिको शासनको एउटा महत्त्वपूर्ण पार्ट के भने बार एसोसिएसनले सरकारका काम कारबाहीको मोनिटरिङ गर्छ, सर्भिलेन्स गर्छ। त्यसकारण हाम्रो बार एसोसिएसनले सरकारको काम कारबाहीको मोनिटरिङ सर्भिलेन्स गरेको छ कि छैन त्यो एउटा महत्त्वपूर्ण पार्ट हो। त्यसबाट पनि बारले कतिको इफेक्टिभली काम गरेको छ अथवा कतिको इफेक्टिभली हेरेको छ भन्ने कुरा देखिन्छ। अर्को बार एसोसिएसनको पार्टनर कोसँग छ? बार एसोसिएसनको पार्टनरहरू लाइक माइन्डेड इन्स्टिट्युसनहरूसँग छ कि छैन? किनकि मैले अहिले भने बार एसोसिएसनको 4वटा मूलभूत सिद्धान्तहरू छ। त्यो 4वटा मूलभूत सिद्धान्तमा अडेर बार एसोसिएसनले ती 4वटा मूलभूत सिद्धान्तमा काम गर्ने संस्थाहरूसँगको सहकार्य कस्तो छ भन्ने। मैले यति बेला यो सहकार्य भन्दाखेरि कसैले परियोजना दिन्छ र त्यसबाट आउने फन्डिङको सहकार्यको कुरा गरेको त्यो सहकार्य भनेको त करारीय सहकार्य हो। जुन दिन प्रोजेक्ट सिद्धिन्छ त्यो दिन त्यसको सहकार्य सिद्धिन्छ। मैले लङ टर्म रिलेसनसिप कुन सेन्समा भने कि बारको फाउन्डेसनल प्रिन्सिपलसँग मिल्ने, सिद्धान्तहरूसँग मिल्ने अरू स्टेक होल्डरहरूसँग बारको सहकार्य कस्तो छ। त्यो बारको सहकार्य सरकारसँग हुन सक्छ, त्यो बारको सहकार्य न्यायपालिकासँग हुन सक्छ, त्यो बारको सहकार्य एटर्नी जनरलको अफिससँग हुन सक्छ, त्यो बारको सहकार्य राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हुन सक्छ जसले यी मूलभूत सिद्धान्तमा काम गर्छ। त्यसैले सहकार्यलाई विधिको शासनसँग किन जोडेर हेर्यो भने कि कहिलेकाहीँ त्यो अर्गनाइजेसन आफै एक्लै विधिको शासनको पक्षमा बोल्न गाह्रो हुन सक्छ अथवा असक्षम हुन सक्छ भने पनि सहकार्यको मार्फतबाट बोल्ने गर्छ। त्यसैले नेपाल बार एसोसिएसन अथवा सर्वोच्च अदालत बार एसोसिएसन अथवा अरू बार एसोसिएसनको यो लाइक माइन्डेड स्टेक होल्डरहरूसँगको सम्बन्ध कस्तो छ भन्ने कुराले पनि विधिको शासनमा बारको भूमिका कस्तो छ भन्ने निर्धारण गर्छ। अनि सर जस्तै यो हामी यो कुरा गरिरहँदा हैन, जस्तै तपाईले कतिपय कुराहरू उठाउनु भयो, जस्तै आधुनिकीकरणको कुराहरू उठाउनु भयो हैन, र यस्तै गरी अब अहिलेको अवस्थामा चाहिँ हाम्रो देशको हरेक अङ्ग भ्रष्टाचार, बेठिटी र यस्ता कुराहरूले चाहिँ एकदमै जकडिसकेको छ र यो अवस्थामा कानुनी क्षेत्र पनि अपुरो छैन हैन। र यही अवस्थामा चाहिँ जस्तै यो न्यायपालिका शुद्धिकरण अभियान भन्ने कुरा पनि अहिले चलिरहेको पनि तपाईले पनि अवगतै छ, एउटा छुट्टै जमात आएको छ र यो काम सायद बार एसोसिएसनले गर्न नसकेर चाहिँ एउटा छुट्टै त्यो ग्रुप आएको हो कि हैन, र यो आउँदा चाहिँ कस्तो प्रभाव पार्ला अथवा बार एसोसिएसन फेल भएको हो कि जस्तो कुरा देखाए, यसमा चाहिँ तपाईको के छ यसमा? हेर्नुस्, म बार एसोसिएसनको पदाधिकारी, म सर्वोच्च अदालतको बार एसोसिएसनको पनि पदाधिकारी हो। हामीले सर्वोच्च अदालत बार एसोसिएसनले पनि सम्मानित सर्वोच्च अदालतलाई समय समयमा यी कुराहरूको उजागर गर्दै पत्राचार पनि गरेका छौँ। तपाईँले शुद्धिकरण अभियानले लिएको एउटा महत्त्वपूर्ण एजेन्डामा सर्वोच्च अदालत बार एसोसिएसनले नै गरेको चाहिँ प्रकाशन गरेको श्री हरि अर्यालको रिपोर्टबाटलाई पनि हामीले एउटा प्यारामिटर रूपमा लिन्छौँ। म बार एसोसिएसनको पदाधिकारी भएको छ, मेरो अलिकति फरक मान्यता छ। डेमोक्रेटिक सिस्टमको सबभन्दा इम्पोर्टेन्ट नर्म्स भनेको फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन र राइट टु एसेम्ब्ली। तपाईको सही उद्देश्यको लागि, न्यायपालिकाको स्वतन्त्रताको लागि, खास गरी म न्यायपालिकाको स्वतन्त्रता भन्दा न्यायपालिका त संविधानले स्वतन्त्रता बनाइसकेकै छ। म न्यायिक शुद्धिकरण त मैले अति धेरै बुझ्दिनँ हेर्नुहोस्, किनकि हाम्रो एजमा हामी यङ लयरहरू अहिले जति पनि न्यायपालिकाभित्रको विकृतिको कुरा गरेका छन्, मलाई लाग्दैन हाम्रो जेनेरेसनहरू त्यो भित्र छिरिसकेको छ र बुझिसकेको छ जस्तो लाग्दैन।
एउटा ओभरवेल्मिङ पर्सेप्सन हामीले सुन्ने हो, तर न हामी त्यसको साक्षी छौँ, न त्यो हामीले देखेका छौँ, न त्यो हामीले भोगेका छौँ, हामीले सुनेका छौँ। त्यसकारण म त्यो चिज मेरो पाटोको रूपमा लाग्दैन मलाई, किनकि मैले त्यो गरेको पनि छैन, म त्यो इङ्गेज पनि छैन, र त्यो हुन्छ भन्ने कुरा मैले अहिले मेरो आँखाले देखेको पनि छैन। तर ओभरहोलिङ पर्सेप्सन चाहिँ के छ भने कि त्यहाँभित्र ती नराम्रो काम हुन्छन् भन्ने कुराको पर्सेप्सन चाहिँ छ। त्यसकारण मैले के मेरो पार्टबाट के भने कि पहिला व्यावसायिक शुद्धिकरण भयो। हामी शुद्ध भयौँ भने हामीले अरूलाई शुद्ध बनाउन सक्छौँ। र जुन अभियान छ नि, मलाई यो अभियान जसले पनि गर्न सक्छ। तपाईँको भन्नुहोस् न, म सायद म बारकै लिडरसिपमा भएको हुनाले मैले यस्तो बोलेँ भन्ने लाग्न सक्ला। एउटा लुज फोरमले एउटा रिफर्मको साँच्चै नै रिफर्मको हिसाबले कुरा गरेको छ भने त्यसलाई इन्टरभेन्सन गर्नुपर्ने आवश्यक छैन। जस्तै भन्नुहोस् न, धेरै एनजिओहरू पनि यस्ता विभिन्न किसिमका न्यायसँग सम्पादन गर्ने अभियानमा लागेका छन् नि त। एउटा अभियानमा हैन, कसैले इन्डिपेन्डेन्सको कुरा गर्ला, कसैले राइटको कुरा गर्ला, कसैले ड्युटी अरुबेसको कुरा गर्ला। त्यसकारण हामीले कसैले चाहिँ तपाईको एउटा निष्पक्ष स्वतन्त्र हिसाबले कुनै एजेन्डा ल्याउँछ भने त्यसलाई हामीले हस्तक्षेप गर्नु पनि हुँदैन, त्यो छोडिदिनु पर्छ। किनकि डेमोक्रेटिक सोसाइटीमा त्यो एक्सप्रेसन गर्ने पार्ट र एसेम्ब्ली गर्ने पार्ट फ्री हुन्छ। त्यसकारण त्यो कुनै बारको सप्लिमेन्ट हो भन्ने लाग्दैन, त्यसले त सपोर्ट नै गर्ने हो। त्यसकारण त्यो आफ्नो हिसाबले पनि चल्न सक्छ। बार मैले भने नि, बारका 4वटा मूलभूत मान्यताहरू छन् र बार एसोसिएसन हामी त्यो मूलभूत मान्यताहरूलाई कसरी प्रभावकारी रूपमा लैजाने भन्ने हो। र त्यो मूलभूत एजेन्डाहरूमा कसैले उठाइसकेको छ भने हामी नेपाल बार एसोसिएसन अथवा सर्वोच्च अदालत बार एसोसिएसन अरू बार एसोसिएसनले त्यसलाई सहकार्यमा जान सक्छ। त्यसकारण हुन त म त्यसमा प्रत्यक्ष रूपमा संलग्न छैन, तर आई अलवेज एप्रिसिएट द गुड कजको लागि हामीले त्यसलाई एप्रिसिएट गर्नुपर्छ। र त्यसले मेरो कुनै आइडेन्टिटी क्राइसिस ल्याउँदैन। तर एउटा चिज के छ भने हाम्रोमा कि हामीले जहिले पनि मेरो एजेन्डामा कसैले अर्को एजेन्डा उठायो भने मलाई त्यसले अप्ठ्यारो पार्छ कि भन्ने मानसिकताबाट हामी जानु हुँदैन। डेमोक्रेसीमा एभ्रिथिङ इज फाइन। अनि सर जस्तै एउटा भनाइ पनि के छ भनेपछि विभिन्न के भन्छ बौद्धिक व्यक्तित्वहरूले पनि यो कुरा भन्नुहुन्छ। जस्तै न्याय प्रणालीमा चाहिँ यो सी ग्रेडका बौद्धिक जमात अलिक बढी भयो है, त्यसैले चाहिँ यसलाई चाहिँ अलिक बढी धरापमा पारिरहेको छ, जसले गर्दा चाहिँ यसलाई अझै भ्रष्ट पारिरहेको छ। र त्यसलाई चाहिँ अब कसरी तिनीहरूबाट यो न्यायिक प्रणालीले चाहिँ हामीले चाहिँ त्यो शुद्ध बनाउने हो हैन, त्यसतर्फ चाहिँ तपाईँको के कुरा छ? साँच्चै नै त्यो भित्र त्यस्तो जमात छ र? मैले तपाईँलाई नि भने हेर्नुहोस्, हामी भर्खर युवा कानुन त अब उमेरको हिसाबले युवा कानुन आइबिएले 35 वर्षलाई युवा कानुन व्यवसाय भन्छ, हामी त्योभन्दा कटिसकेको। त्यही पनि हाम्रोमा युवाको कुनै हद निर्धारण नगरेको हुनाले हामी आफैलाई युवा कानुन व्यवसाय लाग्छ। हामी युवा कानुन व्यवसायलाई त्यो ग्रेडको बारेमा मलाई त थाहा छैन। मैले सिम्पल के बुझ्छु भने हामी एउटा होली प्रोफेसन गर्दैछौँ। यो प्रोफेसनभित्र केही 2-4 जना मान्छेहरू नराम्रो प्रोफेसन गरे, मैले अस्ति एउटा इन्टरभ्यूमा भनिसकेको छु कि 2-4 जना नराम्रो काम गर्ने मान्छेहरूले एउटा होल प्रोफेसनलाई स्टिगमेटाइज गरेको छ। त्यसको अगेन्स्टमा हामी जो चाहिँ इथिकल रूपमा बिजनेस गर्छौँ, जो हामी कोड अफ कन्डक्टभित्र रहेर बिजनेस गर्छौँ, त्यो हामी एकजुट भएर त्यसलाई परास्त गर्नुपर्ने मात्रै हो। यो ए ग्रेड सी बी ग्रेड सी ग्रेड भन्ने बारेमा मलाई चाहिँ त्यो अर्णवजी टु बी भेरी फ्रेङ्कली आई हेभ नो आइडिया अन वाट यु आर रिफरिङ टु दिस। अनि सर जस्तै यो एउटा समाचार पनि आएको थियो, जस्तै तपाईँकै रिटमा पनि त्यो भएको थियो नि, जुन के भन्छ अरे यो न्यायपालिकाले दिएको आदेश चाहिँ मान्नको लागि चाहिँ राज्यले नै अत्यार गरिरहेको छ भन्ने कुरा पनि आयो। हजुर जस्तै ओके, म यसमा चाहिँ मैले कुरा गर्नुपर्ने आवश्यक छ। थ्याङ्क यू अर्णवजी, तपाईँले म आफै निवेदक भएको म अधिवक्ता रोशनी पौडेल निवेदक भएको मुद्दालाई पनि उजागर गरिदिनु भएको छ। हेर्नुहोस्, न्यायपालिकाले कोभिड लागिसके पछाडि बन्द भइसके पछाडि सायद एसियामा मात्रै होइन, युरोप अमेरिकाकै पाटो पल्टाएर, किनकि यो मुद्दामा हामीले इन डेप्थ एनालिसिस गरेका छौँ, संसार हेरेका छौँ होइन, कि जुन लेभलमा न्यायपालिकाले कोभिडसँग एउटा एक्टिभिजम देखाएर जनताको जीव धन सुरक्षा गर्ने, स्वास्थ्यको अधिकार सुरक्षित गर्ने हिसाबले जुन एक्टिभिजम देखाए, द्याट्स युनिक, द्याट्स एन अनकन्टेस्टेड। त्यो युनिक र अनकन्टेस्टेड यस्तो संसारमा अरू ठाउँमा भएको छैन। र कानुन व्यवसायीहरूले तपाईँको पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्ने कानुन व्यवसायले जुन हिसाबले यो मुद्दालाई लिएर आए, अदालतसम्म लिएर आए,
आफ्नो जिउ म आफू भन्नुहोस् न, हामीले मुद्दा लैजाँदाखेरि पनि लकडाउनको अवस्था थियो नि, कति गाह्रोको अवस्थामा, कति डरको अवस्थामा घरमा छोराछोरीलाई रुवाउँदै बाबुआमाको इच्छा दिएको हामी पनि गयौँ नि त। तर हामी एउटा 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 सामाजिक अभियन्ता भएको र एउटा समाजमा एउटा परिवर्तन ल्याउनु पर्ने आवश्यक भएको लिएर सरकारले टेरेन। मैले अस्ति केही 2 हप्ता अगाडि मैले फेसबुक पनि राखेँ कि हामीले त त्यति बेला सर्वोच्च अदालतले त्यति बेलै भनिसकेका थियो कि एडुकेट क्वारेन्टाइनको व्यवस्था गर, टेस्टिङ मेकानिजमलाई इन्हान्स गर, विदेशबाट आएका नेपालीहरूलाई चाहे इन्डियन बोर्डरबाट आएको हुन् चाहे अरू बाहिरबाट आएको हुन् उनीहरूलाई क्वारेन्टाइनमा लगेर राम्रोसँग राख, होइन भनेको थियो त। खाद्यको सुरक्षा गर, तपाईँको निम्न आय भएका, तपाईँको आर्थिक अवस्थाले कमजोर भएका मान्छेहरूलाई त्यो तपाईँको फुड सेक्युरिटी गर्थ्यो भनेको थियो त सर्वोच्च अदालतले। टेरेन, सरकारले टेरेन। अब अहिले के भयो, सर्वोच्च अदालतले भनेकै बेलामा त्यसलाई इफेक्टिभ इम्प्लिमेन्टेसन गरेको भए कोभिडको स्केलेसन यो लेभलमा नजान सक्थ्यो नि त। अनि जनताले पताएन नि, तपाईँको यत्रो ठुलो एउटा खर्च देखाउँदाखेरि क्वारेन्टाइन तपाईँको 10-12 अरबको खर्च देखाउँदाखेरि क्वारेन्टाइन सेन्टर कहाँ देखाइयो? गाई गोठ भैँसी गोठमा देखाइयो, स्कुलहरूमा देखाइयो। हिजो ती क्वारेन्टाइन सेन्टरहरूलाई त्यति बेला नै म्यानेजमेन्ट भएको भए त अहिलेको यो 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 स्थिति आउनेवाला थिएन नि त। त्यसकारण एउटा विधिको शासनको सबभन्दा महत्त्वपूर्ण पाठ के हो भने कि विधिको शासनभित्र शक्ति पृथकीकरण पर्छ र शक्ति पृथकीकरणले सरकारका 3टा अङ्गहरूलाई क्लियर रूपमा, संविधानले क्लियर रूपमा शक्ति विभाजन गरेको छ। सर्वोच्च अदालत के गर्छ? सर्वोच्च अदालत कानुनको व्याख्या गर्छ, आदेश दिन्छ, निर्णय दिन्छ। सर्वोच्च अदालत आफै त्यसलाई कार्यान्वयन गर्न जाँदैन। कार्यान्वयन गर्ने पाटो कसको? सरकारको। यदि सरकारले त्यसलाई कार्यान्वयन गरेन भने सरकार आफू त फेल खाएका यसका अरू अर्गनाइजेसन अरू इन्स्टिट्युसनहरूलाई पनि त्यसको इन्डिपेन्डेन्सीमाथि, त्यसको इन्टिग्रिटीमाथि प्रश्न चिन्ह खडा गराउँछ। अहिलेको स्थिति त्यो हो। त्यसकारण मेरो मुद्दामा समेत सर्वोच्च अदालतले तपाईँको कयौं परमादेश आदेश जारी गरिसकेको छ, निर्देशनामा आदेश जारी गरेको छ, प्यान्डेमिक ल बनाऊ भनेको छ, होइन तपाईँको प्रजनन स्वास्थ्य सम्बन्धी नियमावली बनाऊ भनेको छ र कोभिडसँग रिलेटेड प्रत्येक निर्णय गर्ने तहमा महिलाको सुनिश्चितता गरौ भनेको छ। संविधानले, मलाई एउटा कुरा त यहाँ भन्न मन लाग्यो, संविधानले विधिको शासनको एउटा इम्पोर्टेन्ट पार्ट के हो कन्स्टिट्युसनले ग्यारेन्टी गरेको भने समावेशी समानुपातिक के अरे समानुपातिक समावेशताको। सरकारले बनाएको उच्च स्तरीय समितिमा 1 जना महिला पनि राखियो भनेपछि पछाडि महिलाको इस्युमा पनि सरकार संवेदनशील छ भन्ने कुरा देखिँदैन। त्यो भनेको विधिको शासनलाई त्यसले प्रभावकारी रूपमा अवलम्बन नगरेको भन्ने चिज हो। त्यसकारण गभर्मेन्टको एउटा कम्प्लायन्स के हो भने कि गभर्मेन्टले जुडिसियरीले एक्जिक्युट गरेको आदेशहरू फैसलाहरूलाई मान्नुपर्छ। मानेन भने त के गर्नु भन्नुहोस् न। यदि गभर्मेन्टले नै मान्दैन भने त त्यसमा त हामीले गर्न सक्ने केही छैन। हामी एज अ सामाजिक अभियन्ता त कानुन व्यवसायी भएको हुनाले कुनै व्यक्तिगत स्वार्थ बिना चाहिँ सार्वजनिक हितको लागि लिएर गएको मुद्दा हो, त्यसबाट हामीले केही स्वार्थ लिनु छैन। तर तमाम नागरिकलाई लगेको मुद्दामा सरकार संवेदनशील भएन भने एउटा एउटा चाहिँ तपाईँको अप्ठ्यारो सिर्जना स्थिति सिर्जना हुन सक्छ, जसको एउटा एजम्पसन स्पेकुलेसन गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। अर्णवजी यो भन्दा पनि म अर्को 1-2 कुरा पनि भन्न चाहन्छु कि विधिको शासनमा बारको भूमिका कुरा गर्दा गर्दै कि बार एसोसिएसनले आफ्ना मेम्बरहरूलाई कतिको सक्षम बनाएको छ भन्ने कुराले पनि विधिको शासन कस्तो छ भन्ने हेरिन्छ। आफ्ना मेम्बरहरूलाई कानुनी जानकारी कति दिएको छ, जनतालाई जानकारी, कानुनका नयाँ कानुनहरूको जानकारी कुन लेभलमा दिएको छ, त्यसका स्रोतहरू के छन्, सहयोग कतिको गरेको छ, न्यायमा पहुँच कतिको पुर्याएको छ र सरकारलाई एकाउन्टेबल गराउने पाठमा बार एसोसिएसनले कतिको भूमिका खेलेको छ भन्ने कुराले पनि विधिको शासन कस्तो छ भन्ने हेरिन्छ। त्यसकारण बार एसोसिएसनले यी कुराहरूको कार्यान्वयन गर्नुपर्छ। बार एसोसिएसनले युनिभर्सल मानवाधिकारका तपाईँको विधिका शासनका चाहिँ युनिभर्सल प्रिन्सिपलहरूमा, युनिभर्सल मान्यताहरूमा त्यसलाई कतिको अङ्गीकार गरेको छ भन्ने बार एसोसिएसनले ती अन्तर्राष्ट्रिय मान्यताहरूलाई अङ्गीकार गर्नको लागि अथवा त्यसलाई कार्यान्वयन गर्नको लागि कुन हदमा बार एसोसिएसन लागि परेको छ भन्ने कुराले पनि विधिको शासनसँग बार एसोसिएसनको सम्बन्ध राख्दछ, हैन। त्यस पछाडि हामीले के बार एसोसिएसन कतिको स्वतन्त्र छ र यसका कानुन व्यवसायहरू कतिको स्वतन्त्र छ भन्ने कुरा पनि विधिको शासनसँग जोडिएको छ। किनकि विधिको शासन
बुझ्नको लागि कानुन व्यवसायी स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो विधिको शासनको पाठबाट। त्यसैले हाम्रा कानुन व्यवसायीहरू, नेपाल बार एसोसिएसन भित्रका कानुन व्यवसायीहरू दलगत स्वार्थभित्रबाट माथि उठ्न सकेका छन् कि छैन, त्यसले पनि डिटरमाइन गर्छ। यदि दलगत स्वार्थमा छन् भने कहिले पनि सरकार आफ्नो दलसँग सम्बन्धित सरकार पावरमा छ भने गल्ती देख्दैनन्। हामीले त्यस्ता धेरै कानुन व्यवसाय देखेका छौँ जसले अघिल्लो दिन त्यही मुद्दामा एकतिरबाट बहस गरेको छ, भोलिपल्ट आफ्नो अर्को पोलिटिकल पार्टी फेभर छ, भोलिपल्ट त्यसको विरुद्धमा अर्कोतिर बहस गरी कानुन व्यवसायहरूको जमातहरू ठुलो छ बार एसोसिएसन। त्यसकारण बार एसोसिएसनले आफ्ना मेम्बरहरूलाई, आफ्नो सदस्यहरूलाई कतिको स्वतन्त्र राखेको छ र यसका सदस्यहरू कतिको स्वतन्त्र छ भन्ने कुराले पनि विधिको शासनमा बार एसोसिएसनको भूमिका कतिको छ भन्ने कुराको डिटरमाइन गर्छ। हो, एक्ज्याक्टली। हाम्रो होस्ट अहिले बिजुली गएर अहिले उपलब्ध हुन सक्नु भएन। यही भर्खरै सरले भनेकै प्रसङ्गमा अहिले बार एसोसिएसनभित्र जाँदा, त्यसको बार एसोसिएसनको चुनावमा जाँदा अथवा अन्य उच्च अदालतका, जिल्ला अदालतका बारका चुनावहरूमा जाँदा चाहिँ सापेक्ष रूपमा नदेखिनुपर्ने हिसाब सामान्यतया कानुन व्यवसायीमा नदेखिनुपर्ने कुरा जुन राजनीतिक पूर्वाग्रह पार्टीकै नाममा अथवा पार्टीकै नामलाई तोडमोड गरेर अथवा पार्टीले नै टिकट दिएको हिसाबमा बारमा अथवा वकिलहरू, अधिवक्ताहरू चाहिँ विभाजित देखिन्छ। कोही कुनै राजनीतिक पूर्वाग्रह राखेको देखिन्छ, कोही कुनै राजनीतिक पूर्वाग्रह राखेको। यो न्यायालयभित्र अथवा अफिसर्स अफ द कोर्ट, अधिवक्ता एडभोकेटहरूलाई अफिसर्स अफ द कोर्ट भनिन्छ, यिनीमा राजनीतिक आग्रह पूर्वाग्रह यो कतिको न्यायोचित कुरा हो, कतिको तर्कसङ्गत न्यायसङ्गत कुरा? सागरजी, डेमोक्रेटिक सोसाइटीमा each one of us has our rights to have our faith on the political system अथवा political ideology, त्यो हाम्रो faith हो। तर we take off our faith when we enter into the courtroom or the bar association। यद्यपि कतिपय कुरामा एक्ज्याक्टली कतिपय कुरामा जस्तै सरकारले प्रधान न्यायाधीशको सुशीला कार्कीकै केसमा, त्यसपछि कतिपय कुरामा न्यायालयमा हस्तक्षेप गरेका केही कुराहरूमा पार्टीले व्हिप जारी गरिसकेपछि त्यो तबका अथवा त्यो राजनीतिक पार्टीसँग आग्रह राख्ने, पूर्वाग्रह राख्ने जुन बार एसोसिएसनको तबका हुन्छ त्यसले चाहिँ विरोध नगरेको अथवा एउटा सरकार हुँदा बार एसोसिएसनको त्यही राजनीतिक आग्रह भएको अथवा त्यही आइडियोलोजी बोकेको कुनै सङ्गठन, बार सङ्घको सङ्गठन छ भने त्यसले सहयोग गर्ने, तर अर्को अपोजिट छ भने जे कुरामा पनि विरोध गर्ने, यस्ता किसिमका प्रवृत्तिहरू नेपालमा देखिएको छ पछिल्ला केही वर्षहरूमा। अब जहिले पनि बार एक्जिक्युटिभको अगेन्स्टमा अथवा न्यायालयले केही गलत गर्दछ भने त्यसको अगेन्स्टमा हुने पर्ने हो, तर पार्टीले व्हिप जारी गरेको आधारमा बारले काम गर्छ भने त्यो के संविधानले परिकल्पना गरेको विधिको शासन, संविधानको रक्षा अथवा यी यावत प्रिन्सिपलहरू सैद्धान्तिक आधारमा यसलाई रक्षा गरेको छ त? यो यी आग्रह पूर्वाग्रह राख्दा डेमोक्रेटिक इन्स्टिट्युसन अथवा डेमोक्रेटिक आइडियोलोजीबाट हामी अगाडि बढ्दैछौँ भनिराख्दा यस्ता आग्रह पूर्वाग्रहले चाहिँ के ठिक गरेको छ त न्यायालयलाई? त्यो गर्नु भनेको सबभन्दा पहिला त हाम्रो आचार संहिताको खिलाफमा हो। त्यो गर्नु भनेको प्रोफेसनलिजम होइन र त्यो गर्नु भनेको पार्टीको कार्यकर्ता हुनु। हेर्नुहोस्, म तपाईँलाई आज एउटा रुखो कुरा हुन्छ, कानुन व्यवसायी कसैको चाकरी गर्दैन। कानुन व्यवसायीले यदि कानुन व्यवसायीले कसैको चाकरी गर्छ भने त्यो दास हो र कोही पनि दास कानुन व्यवसायी हुन सक्दैन। र दास त्यो हुन्छ जसको आफ्नो आइडियोलोजी हुँदैन। दास त्यो हुन्छ जसले प्रोफेसनलिजम चिन्दैन। त्यसकारण हाम्रोमा धेरै कानुन व्यवसायहरू कहिलेकाहीँ राजनीतिक दलको दास भएको पनि देखिन्छ। त्यो गलत हो। मैले अहिले भने कि वी अल हेभ आवर ओन आइडियोलोजिज। तपाईले मेरो पनि पोलिटिकल आइडियोलोजी केसँग क्लोज छ भन्ने खोज्दै जानुमा देखिन्छ, बट आई नेभर मेक स्योर द्याट आइडियोलोजी कम्स इन्टु माई प्रोफेसन। म त मेरो प्रोफेसन त ल्याउँदैन, त्यसको प्लेटफर्म अर्कै छ। We expect this kind of things. Yes, तपाईँ हेर्नुस् न, तपाईको अमेरिकामा हेर्नुस्, तपाईको बारेक ओबामा वाज अ लयर हैन र? बारेक ओबामा तपाईको के रे जर्ज बुश भन्दा अगाडि के रे बिल क्लिन्टन, he was a lawyer.
हिलारी क्लिन्टन सी वाज लयर, अरुण जेटली लयर हैन, हरीश साल्वे इज लयर, तपाईको सिब्बल इन्डियामा ही इज लयर, but they are also politicians. But they are also politicians, and they never bring politics into their legal profession. उनीहरूले पोलिटिक्सलाई पार्लियामेन्टमा राखेर बारमा आउँदाखेरि दे बिकम्स अ लयर। तर हाम्रोमा के छ भने कि त्यो लयर पार्लियामेन्टमा जाने बेलामा पनि कानुन व्यवसाय भएर जान्छ र त्यो बारमा आउने बेलामा पोलिटिसियन भएर आउने। द्याट्स वान अफ द भेरी सिरियस इस्यु इन आवर लिगल प्रोफेसन। र त्यसले तपाईँ मानव अधिकारको हिमायती गर्ने कानुन व्यवसायहरू पनि सरकारले मानव अधिकार उल्लङ्घन गरेको छ भन्ने मुद्दामा मानव अधिकार उल्लङ्घन गरेको छैन भनेर बहस गर्ने कानुन व्यवसायहरू हामीसँग प्रचुर मात्रामा पाइन्छ। हेर्नुहोस्, द्याट्स अ फ्रस्ट्रेटिङ पार्ट हो त्यो। किन भन्दाखेरि कि अनटिल एन्ड अनलेस द लयर्स दे इनसाइड विथ द पोलिटिकल पार्टी दे बिकम मोर पोलिटिसियन देन बिङ अ लयर। द्याट्स अ प्रब्लम। त्यो प्रब्लमले पनि बार एसोसिएसनको भूमिका, म बार एसोसिएसन जिम्मा दिँदैन, किनकि बार एसोसिएसन इज अ इन्डिपेन्डेन्ट इम्पार्शियल एन्ड पर्पजल सक्सेसन भएको इन्स्टिट्युट हो। सो बार एसोसिएसन कहिले पनि नाच्दैन। बार एसोसिएसनको आफ्नै ऐतिहासिक गौरवान्वित इतिहास छ, संवैधानिक इतिहास छ बार एसोसिएसनको। तर यसमा आउने मान्छेहरू कहिले काहीँ खराब मान्छे पर्यो भने चाहिँ हामी बार एसोसिएसनले हेर्ने गर्छौँ, त्यो हुनुहुन्न। त्यसकारण बार एसोसिएसन इन्डिपेन्डेन्ट हुनुपर्छ। र हामीले पनि के गर्छौँ, इलेक्सनमा यसले बार एसोसिएसनको यो राम्रो लिडर हो, यसले बार एसोसिएसनले एउटा नयाँ आयाम ल्याउन सक्छ भन्ने कुरा हेर्दैनौँ। सबभन्दा पहिला के हेर्छौँ भने यो कहाँबाट उठेको छ, यो कुन सङ्गठनमा छ भन्ने हिसाबले भोट दिन्छौँ। र सागरजी, म एउटा कुरा फेरि आज तपाईँको मञ्चमा भन्न चाहन्छु। अचम्म चाहिँ हाम्रो लिगल प्रोफेसन के छ भने म मेरो छोरालाई मेरो छोरालाई के भन्छु भने कि मेरो बार एसोसिएसन एउटा चाहिँ आइडियल बार एसोसिएसन होस् भन्छु। तर म मेरो छोरा मेरो छोरीलाई कसरी ग्रोन अप गर्छु भने कि तिमी कुनै पोलिटिकल पार्टीसँग इन्टाइस गरेर त्यो मान्छेलाई भोट हाल भनेर सिकाउँछु। त्यसै कारण हामीले जुन बार एसोसिएसन चाहन्छौँ र जुन बार एसोसिएसनको एडभोकेसी गर्छौँ, द्याट्स एब्सोल्युटली रङ। सो वी हेभ टु मेक द बार एसोसिएसन भेरी इन्डिपेन्डेन्ट, इम्पार्शियल, कम्पिटेन्ट। जसरी न्यायपालिका हामी स्वतन्त्र निष्पक्ष न्यायपालिका खोजिरहेको छौँ, हाम्रो बार एसोसिएसन पनि त्यसरी नै लैजानुपर्छ। मैले यो भन्न खोजेको फेरि बार एसोसिएसन त्यो छ भन्नु खोज्दा होइन कि बार एसोसिएसनको लाई हामी बिस्तारै चाहिँ रिफर्म गर्दै कि बार एसोसिएसनभित्र बारको ल, जस्टिस, मानवाधिकारलाई मात्रै फोकस गर्ने र त्योभन्दा बाहिर त मान्छेको आफ्नो पोलिटिक्स भइहाल्छ। त्यो चिजलाई हामीले डिसइन्टिग्रेट जबसम्म गर्न सक्दैनौँ। बार एसोसिएसनको रुल अफ लमा त्यतिको इफेक्टिभ रोल हुन्छ जस्तो। थ्याङ्क यू सर। अब हामी कार्यक्रमको यो श्रृङ्खलाको करिब अन्त्यमा आइसकेका छौँ। यो अब अन्तिम प्रश्न सरलाई र यो हाम्रो थिमको पनि विधिको शासनको लागि अथवा संविधानले परिकल्पना गरेको विधिको शासनको लागि नेपाल बार एसोसिएसन तथा अन्य बार एसोसिएसनले खेलेका भूमिकाहरू हाम्रो यो कार्यक्रमको मेन थिम छ। यसैलाई आधार बनाएर 2072 सालमा संविधान जारी भएपछि केही त्यस्ता उल्लेखनीय काम, केही त्यस्ता उल्लेखनीय मुद्दाहरू बार एसोसिएसनको अग्रसरतामा भएका अथवा अन्य बारका अग्रसरतामा भएका, ताकि संविधानले प्रत्याभूत गरेको मौलिक हक संरक्षणका लागि अथवा अनेक यो चेक एन्ड ब्यालेन्सको डक्ट्रिन अनुसार अथवा सेपरेसन अफ पावर यावत प्रिन्सिपलहरूलाई चाहिँ संरक्षण गर्ने हिसाबले विधिकै शासनको लागि चाहिँ बारले के भूमिका खेलेको छ, यसलाई समअप गरिदिएर कार्यक्रमको एन्ड गर्दैन हार्दिक अनुरोध। धन्यवाद सागरजी। म फेरि पनि दोहोऱ्याउँछु, बार एसोसिएसन खास गरी सम्पूर्ण बार एसोसिएसन चारवटा बौद्धिक चारवटा एउटा चाहिँ फाउन्डेसनल प्रिन्सिपलमा अडेका छन् र त्यसलाई कार्यान्वयन गर्नको लागि नेपाल बार एसोसिएसन होस् या सर्वोच्च अदालत बार एसोसिएसन होस् या अरू बार एसोसिएसनहरूले दिनरात लागिपरेका छन्। नेपाल बार एसोसिएसनले तपाईँको सिभिक एडुकेसनको कुरादेखि होस् या पब्लिक क्याम्पेन गर्ने कुरादेखि होस् अथवा न्यायपालिकालाई तपाईँको स्वतन्त्र बनाउने कुरामा होइन, अहिले तपाईँ भर्खर हेर्नुहोस् न, अस्ति नेपाल बार एसोसिएसनको सम्मेलनबाट चाहिँ न्यायपालिका स्वतन्त्रको कुरामा कत्रो राम्रो एउटा चाहिँ तपाईँको दस्तावेज तयार गरेको छ। मानवाधिकारको कुरादेखि होस् या तपाईँको चाहिँ संविधानवादका कुराहरू, हिजो संविधान कन्स्टिट्युसन मेकिङ प्रोसेसदेखि लिएर कन्स्टिट्युसन ड्राफ्टिङ प्रोसेसमादेखि लिएर न्यायाधीश नियुक्तिको पार्टमा अथवा एक्सेस टु जस्टिसको कुराहरू, प्रोबोनोको कुराहरू, लिगल एडका कुराहरू होइन देखि लिएर अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्ने कुराहरूदेखि लिएर महिला कानुन व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरूमा
तपाईको देशभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ र त्यो सबै कार्यक्रमहरूको सीधा सम्बन्ध तपाईको चाहिँ विधिको शासनसँग रहेको छ र म सर्वोच्च अदालत बार एसोसिएसनको कोषाध्यक्ष भएको हैसियतले पनि मैले भन्नुपर्दाखेरि सर्वोच्च अदालत बार एसोसिएसन विधिको शासनमा जुन हिसाबको भूमिका खेलेको छ अतुल्य नै छ। म आफैले परियोजनाको केही परियोजना कोअर्डिनेट गरेर चाहिँ ल आइसाको ठुलो सम्मेलन आयोजना गर्दैथ्यौँ। दुर्भाग्यवश त्यो सम्मेलन हुन सकेन कोभिडको कारणले। हामीले ल एन्ड डेभलपमेन्टको नेसनल कन्फरेन्स म आफै कोअर्डिनेटर भएर गरियो। तपाईको 6 वटा प्रदेशहरूमा प्रदेश संविधानमा प्रदेश सम्मेलनहरू गरियो, त्यसमा पनि म आफै कोअर्डिनेटर थिएँ हैन। यो हिसाबले हामीले बार एसोसिएसनले आफ्नो क्षमताले भ्याइदिगीको कार्यक्रमहरू गरेको छ र बार एसोसिएसन सधैँभरि के कुरामा कमिटमेन्ट छ भने कि विधिको शासनमा यो लडिरहनेछ, मानव अधिकारमा यो लडिरहनेछ, स्वतन्त्र न्यायपालिकामा यो लडिरहनेछ र कानुन व्यवस्थाको क्षमता अभिवृद्धि कुरामा बार एसोसिएसनले कहिले पनि कम्प्रोमाइज गर्ने छैन भन्ने कुरामा बार एसोसिएसन दृढ छ र बार एसोसिएसनले त्यो गर्नेछ। त्यसकारण बार एसोसिएसन सधैँ एउटा ज्वलन्तकारी र सधैँ एउटा चाहिँ सार्वभौमिक चाहिँ इतिहास बोकेर हिँडेको संस्था भएको हुनाले हामीले बार एसोसिएसनलाई हाम्रो तर्फबाट सपोर्ट गर्नुपर्छ ताकि विधिको शासन कायम रहोस्। धन्यवाद सरोज सर, हाम्रो समय निकालेर आइदिनु भयो स्न्याप लिगलको निम्टोमा। र अबको दिनमा चाहिँ यो बार एसोसिएसनले चाहिँ एउटा एकदमै पोजिटिभ रोलहरू गर्दै गरोस्। हामी नयाँ आउने अब युवा पुस्ताका लयरहरूलाई अब आउनेहरूको लागि छिट्टै एउटा भूमिका निर्वाह गरिदियोस् भन्ने हामीले आशा राखेका छौँ। तपाईँहरूकै पालोमा राम्रो होस्, सबल होस् भन्ने कुरा सहित आज कार्यक्रम यही समापन गर्न चाहन्छु। हस् त, धन्यवाद सर। Thank you. मलाई पनि स्न्यापलाई you are really doing some great noble cause for the justice, for the rule of law, democracy. तपाईहरु यस्तो कार्यक्रम गर्दै जानुस्, समय मिल्यो भने बोलाउनु होला हामीलाई। मलाई पनि खुसी लागेको छ यहाँले मेरो 2-4 शब्द राख्न दिनु भएकोमा। त्यही भन्दै म पनि बिदा लिन्छु। धन्यवाद। Thank you, sir.